साईराम। भगवान सबैमा प्रेमका रूपमा विद्यमान हुनुहुन्छ। भगवान श्री सत्य साई बाबाले 15 डिसेम्बर 2007 को दिन दिनुभएको दिव्य सम्भाषण। प्रेम स्वरूपहरू, मानिसहरू यस संसारमा धेरै दुःख, कष्ट र कठिनाई छ भन्ने सोचेर पीर लिने र आत्तिने गर्छन्। तर यथार्थमा यस्तो कुनै दुःखै छैन। जताततै आनन्दै आनन्द छ। यो संसार भगवानको सृजना हो। मानव लगायत सबै सजीव प्राणी, पशुपक्षी र किरा फट्याङ्ग्रा समेत भगवानकै सिर्जना हुन्। भगवानले सिर्जना गर्नुभएकोले नै सबैको उद्गम स्थल आनन्द हो। भगवान सम्पूर्ण आनन्दका स्रोत हुनुहुन्छ। ब्रह्मानन्दम परमसुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलम् अचलं सर्वादिसाक्षीभूतम्। वहाँ शाश्वत आनन्द, ज्ञानमूर्ति, द्वन्द्वातीत, आकाश समान व्यापक र विशाल, तत्त्वमसि वाक्यद्वारा निर्देशित, अद्वितीय, सनातन, पवित्र, अपरिवर्तनीय, बुद्धिबाट सम्पादित कार्यहरूका साक्षी हुनुहुन्छ। सबै किसिमका कठिनाई र दुःखहरू मानिसका कल्पना मात्र हुन्। कठिनाई बिना सुख सम्भवै छैन। दुई दुःखबीचको अन्तराल नै सुख हो। यी कठिनाईहरू तिमीलाई खुसी दिनका लागि हुन्। धेरै दुःख दिएर तिमीलाई दुखी बनाउन होइन। त्यसैले जे आइपर्छ त्यसलाई भगवानको उपहार सम्झेर खुसी हुनुपर्छ। यी तिमीलाई कष्ट दिनका लागि दिएका हुन् भनी सम्झनु हुँदैन। मानौ तिम्रो पेट दुखेको छ, डाक्टरले के गर्छ? यदि डाक्टरले चिरफार गर्छ भने उसले तिमीलाई दुखाउनका लागि गरेको हुँदैन। डाक्टरले उपचार गर्दा उत्पन्न हुने दुखाइ तिम्रै पीडा हटाउनका लागि हो। त्यसैले दुःखलाई तिम्रो कष्ट हटाउने साधन मात्र ठान। यस संसारमा करोडौं सजीव प्राणीहरू छन्। ती सबै भगवानबाट उत्पन्न भएका हुन्। त्यसैले एउटै भगवान ती सबैमा व्याप्त हुनुहुन्छ। मानिसहरू भगवानलाई विभिन्न नामहरू जस्तै राम, अल्लाह, जिजस आदिले पुकार्छन्। तर भगवान एउटै मात्र हुनुहुन्छ। आत्मा भगवानको अर्को नाम हो। आत्मा सबैमा एउटै हुन्छ। आत्माको वास्तविक नाम प्रेम हो। प्रेम एउटै मात्र हुन्छ, तर यो सबै ठाउँमा व्याप्त छ। प्रेमले नै सबै दुःख कष्टलाई हटाउन सक्छ। जो व्यक्ति प्रेमले पूर्ण हुन्छ ऊ सबै दुःख कष्टबाट मुक्त हुन्छ। तिमीहरू सबै टाढा टाढाका ठाउँ जस्तै अमेरिकाबाट आएका छौ। के का लागि? तिमीहरू मलाई प्रेम गर्छौ, त्यसैले आएका छौ। यदि तिमीहरूसँग प्रेम छ भने जे पनि पाउन सक्छौ। भगवानको कुनै खास नाम छैन। उहाँ मानिसमा आत्माका रूपमा रहनुभएको छ। आत्मा भनेको के हो? आत्मा भनेको प्रेम हो। प्रेमले नै सबैलाई जोड्छ। यदि तिमीले यो एकताको सिद्धान्त आत्मसात गर्यौ भने सबै एकै हुनेछन्। जब तिमीले यो एकता प्राप्त गर्नेछौ तब तिमीमा पवित्रता आउनेछ। पवित्रता आएपछि तिमीमा आत्मतत्व प्रकट हुनेछ। त्यसैले दैवत्व प्राप्त गर्न तिमीमा एकता हुनु जरुरी छ। म र तिमी एकै हौ। तिमी र भगवान एकै हौ। भगवान तिमीबाट कतै टाढा हुनुहुन्न। तिमीले म स्वयं नै भगवान हुँ भन्ने भावको विकास गर्नुपर्छ। जब तिमीले म भन्छौ त्यसले एकताको प्रतिनिधित्व गर्दैन। तिमीले एकताबाट प्राप्त हुने आनन्दको अनुमान पनि गर्न सक्दैनौ। सबै एक हुन्। चञ्चल मन अस्थिर छ र जथाभावी डुल्छ। केवल एउटा मात्र कुरा स्थिर छ, त्यो हो प्रेम, प्रेम, प्रेम। यो नै आज हामीले सिक्नुपर्ने कुरा हो। एउटै प्रेम सबैमा व्याप्त छ। सबै भगवानका सन्तान हुन्।
त्यसैले भगवानले सबैलाई प्रेम गर्नुहुन्छ। उहाँमा कुनै घृणा छैन। उहाँ तिम्रो दुःख र कष्टको कारण हुनुहुन्न। भगवान तिमीभन्दा छुट्टै हुनुहुन्न। तिमी जहाँ भए पनि भगवान त्यहीँ विद्यमान हुनुहुन्छ। भगवानले तिमीलाई कहिल्यै छाड्नुहुन्न। भगवान नभएको ठाउँ कतै पनि छैन। तिमीहरू सबै भगवानका स्वरूप हौ। तिमीहरूसँग दुईटा मात्र आँखा छन्, तर ती दुई आँखाले धेरै मानिसहरूलाई देख्न सक्छौ। त्यस्तै भगवान एउटै हुनुहुन्छ, तर उहाँले सबैलाई देख्न सक्नुहुन्छ। भगवान कहाँ हुनुहुन्छ? उहाँ तिमीभित्र हुनुहुन्छ, तिमीसँगै हुनुहुन्छ, तिम्रा माथि हुनुहुन्छ र तिम्रो तल हुनुहुन्छ। उहाँलाई खोजिरहनु पर्दैन। हाम्रा आँखाहरू भौतिक तहमा मात्र सीमित भएकाले हामीले फरक देख्छौँ। हामीले भौतिक शरीरको भर पर्नु हुँदैन। शरीर पानीको फोका जस्तै हो। मन बौला बाँदर जस्तो हो। एक क्षण मन यहाँ रहन्छ र अर्को क्षणमा नै त्यो अरू कुनै ठाउँमा उडेर जान्छ। मन, बुद्धि, चित्त, अहङ्कार यी सबै बादल जस्तै क्षणिक छन्। केवल एक चिज मात्र स्थायी छ, त्यो हो तिमी। तिमीले तिमी स्वयं नै भगवान हौ भन्ने भावनाको विकास गर्नुपर्दछ। तिमीले भजन, जप, तप जस्ता जति पनि आध्यात्मिक साधनाहरू गर्छौ, ती सबै साधनाको प्रभावका रूपमा प्रेम रहनुपर्छ। वास्तवमा यदि तिमीसँग प्रेम छ भने तिमीले कुनै पनि आध्यात्मिक साधना गर्न जरुरी छैन। यदि तिमीसँग प्रेम छैन भने तिमीले गर्ने आध्यात्मिक साधनाको कुनै अर्थ छैन। तिम्रो हृदयलाई प्रेमले भर। प्रेम मुदित मनसे कहो राम राम राम। हृदय प्रेमले भर र भगवान रामको नाम गाओ। त्यसैले प्रेमलाई सर्वोच्च महत्त्व देऊ। प्रेम भगवान हो। प्रेममा बाँच। यही आध्यात्मिक साधना नै तिमीले अपनाउनुपर्छ। सांसारिक नाता क्षणिक छन्। यी सबै बदलिँदो बादल जस्तै अस्थायी छन्। ती सबै तिम्रा मनका प्रतिक्रिया, प्रतिबिम्ब र प्रतिध्वनि हुन्। स्वामीले आफ्नो रुमाल देखाउँदै भन्नुभयो, यो के हो? यो कपडा हो। यो कपडा मात्र होइन, यो धागोहरूको मेल पनि हो। यो धागोको मेल मात्र पनि होइन, यो कपास हो जुन भगवानको सृष्टि हो। धागो जस्तै सबै वस्तुहरू भगवानबाट नै उद्भव भएका हुन्। तिमी धागोलाई इच्छा अनुसार बुन्छौ, तर तिम्रो इच्छा महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण त भगवानलाई के मनपर्छ त्यो हो। मन र शरीर परिवर्तन हुन सक्छ, तर प्रेम अपरिवर्तनीय छ। यो शाश्वत छ। हरेक वस्तुको जन्म र मृत्यु हुन्छ, तर प्रेमको कुनै जन्म र मृत्यु हुँदैन। जन्म र मृत्युविहीन प्रेम एउटै मात्र हुन्छ। त्यो सत्यबाट आउँछ। सत्य एउटै हुन्छ। सत्य भगवान हो। हामीले हेर्ने जुनसुकै ठाउँमा प्रेम स्वरूपमा भगवान व्याप्त हुनुहुन्छ। भगवान मानिसको श्वास प्रश्वासमा विद्यमान हुनुहुन्छ। तिमीले सास फेर्दा सास कहाँबाट आउँछ? त्यो तिमी भित्रैबाट आउँछ। सास स्वयं नै भगवान हो। यसको स्वरूप कस्तो छ? यो मानिसमा सोहमका रूपमा रहेको छ, जसले मानिसमा दैवत्वको चिनारी दिन्छ। सो भनेको त्यो र अहम भनेको म हो। त्यसैले सोहम भनेको त्यो म हुँ हो। त्योले भगवानलाई जनाउँछ। भगवान मानिसमा प्रेमका रूपमा विद्यमान हुनुहुन्छ। त्यसैले मानिसले आफ्नो हृदयमा प्रेमलाई जतनसाथ राख्नुपर्छ। विचारहरू बादल जस्तै आउँछन् जान्छन्। प्रेम मात्र शाश्वत र अनन्त छ। तिमीले हरेक कार्यहरू प्रेमपूर्वक गर्नुपर्छ। यदि तिम्रो शत्रु तिमी अगाडि आयो भने पनि तिमीले उसलाई प्रेमपूर्वक हेलो हेलो भन्दै अभिवादन गर्नुपर्छ। तब मात्र उसले पनि तिमीलाई हेलो हेलो भन्दै जवाफ फर्काउनेछ। यो तिम्रो विचारको प्रतिक्रिया, प्रतिबिम्ब र प्रतिध्वनि हो।
तिमीले गर्ने राम्रा र नराम्रा अनुभवहरू तिम्रै विचारका नतिजा हुन्। हरेक कुराहरू तिमी भित्रैबाट आउँछन्। त्यसैले तिमी सधैँ प्रेमले ओतप्रोत भइरहनुपर्छ। यदि तिमीसँग प्रेम छ भने तिमी जे पनि प्राप्त गर्न सक्छौ र संसारका जस्ता सुकै कार्य पनि पूरा गर्न सक्छौ। प्रेम नै सारा सृष्टि र त्यसको चालको जिम्मेवार छ। प्रेम भन्दा ठुलो कुनै भगवान छैन। प्रेम नै भगवान हो। प्रेम बिना गरिने सबै कार्य व्यर्थ हुन्छ। त्यसैले प्रेमलाई आफ्नो हृदयमा सँगालेर राख। सबैजना यस्तो प्रेमप्रति आकर्षित हुनेछन्। यसले तिमीलाई सबै कुरा बिर्साउँछ। जब तिमी आफ्ना भौतिक आँखाले संसारलाई हेर्छौ तब तिमी सृष्टिमा विविधता पाउँछौ। तर वास्तवमा सबै वस्तु प्रेम हो। प्रेम अपरिवर्तनीय छ। त्यस्तो प्रेमले तिमी सदा पूर्ण रहिरहनुपर्छ। यदि तिमी त्यस्तै प्रेमले ओतप्रोत भयौ भने त्यसले नै तिमीलाई सबै आध्यात्मिक साधनाको फल दिन्छ। मानिसले भगवानलाई राम, कृष्ण, जिजस, अल्लाह जस्ता विभिन्न नामले पुकार्छन्, तर सबै नामले उही भगवानलाई जनाउँछ। यदि तिमी उहाँलाई अल्लाह भनी बोलाउँछौ भने उहाँले तिमीलाई उत्तर दिनुहुन्छ। त्यस्तै गरी यदि तिमी उहाँलाई जिजस, जोराष्ट्र वा राम भनी बोलाउँछौ भने पनि उहाँले जवाफ दिनुहुनेछ। यी सबै नामहरू मानिसबाटै दिएका हुन्। भगवान यी नामहरू लिएर जन्मनु भएको होइन। भगवानको वास्तविक नाम नै प्रेम हो। तिमीले जुनसुकै शब्दकोश हेरे पनि प्रेम एउटै हुन्छ, दुईटा हुँदैन। मानिसहरूका विभिन्न सांसारिक नाता हुन सक्छन्। तिमी कसैलाई तिम्रा पति, पत्नी, कसैलाई तिम्रो छोरा र कसैलाई तिम्री छोरी ठान्न सक्छौ। ती सबै भौतिक र सांसारिक नाता हुन्। यी नाताहरू कसले बनायो? ती तिमीले नै बनाएका हौ। ती नाताहरू तिमीले नै बनाएका हुनाले परिवर्तनशील छन्। तर प्रेम एउटै रहिरहन्छ। त्यस्तो प्रेमले तिमी कुनै पनि नाम जस्तै राम, कृष्ण, गोविन्द, नारायण, जिजस वा अल्लाह गाउन सक्छौ। यी सबै नामहरूले एउटै भगवानलाई बुझाउँछन्। तिमी चामल पिनेर विभिन्न परिकारहरू जस्तै डोसा, इडली आदि बनाउन सक्छौ। तिमी चामललाई चिनीसँग मिसाएर खिर बनाउन सक्छौ। तर यी सबै परिकारमा चामल एउटै हुन्छ। त्यसै गरी केवल एउटै भगवान सम्पूर्ण सृष्टिमा व्याप्त हुनुहुन्छ र त्यो प्रेम हो। त्यसैले तिमीले हरेक कार्य प्रेमपूर्वक गर्नुपर्दछ। हामी अरूलाई दाजुभाइ, दिदीबहिनी भनी बोलाउँछौँ। सांसारिक तहमा तिनीहरू अलग देखा पर्न सक्छन्। दाजुभाइ, दिदीबहिनी लगायत अरू सम्पूर्ण नाताहरू एकै हुन्। ती नाताहरू तिमीहरू आफैले बनाएका हौ। तर कहिले पनि तिनमा विविधता नदेख। तिमीले वृद्ध र बालकलाई देखेकै छौ। ती दुवै सारभूत रूपमा दैवी हुन्। भगवान सबै उमेर रूपभन्दा टाढा हुनुहुन्छ। केवल प्रेम मात्र उहाँको वास्तविक स्वरूप हो। तिमीले देख्ने हरेक स्वरूपमा उही प्रेम विद्यमान छ। त्यसैले सबैले प्रेमको विकास गर्नुपर्छ। तिमीले भगवानलाई राम, कृष्ण वा साईं जे भनेर पनि पुकार्न सक्छौ। तर त्यो केवल नामको मात्र भिन्नता हो। भगवान एउटै हुनुहुन्छ। सबैलाई हृदयदेखि नै प्रेम गर। त्यसपछि मात्र तिमीले आनन्द अनुभव गर्नेछौ। तिमीमा प्रेम रहेसम्म तिमी आनन्दविहीन हुने छैनौ। मानिसले आज व्यक्तिगत भिन्नता निहाल्छन्। तिमी एक छैनौ, तीन छौ। पहिलो, तिमी आफूले आफैलाई जे सोच्छौ त्यही। दोस्रो, अरूले तिमीलाई के सोच्छन् त्यही। र तेस्रो, वास्तविक तिमी जे हौ त्यही। सांसारिक तहमा तिमी आफ्नो नाम, रूप र गाउँद्वारा चिनिन्छौ। तर वास्तविकतामा तिमी दैवी हौ। तिमीले बुझ्नुपर्ने कुरै यही हो।
सम्पूर्ण सृष्टिको एकतालाई बुझ। तिमीले यो एकतालाई बुझ्यौ भने तिम्रो सांसारिक नाताको पनि केही मूल्य हुन्छ। तिमी एकको पछाडि जति शून्य राख्दै जान्छौ त्यति मूल्य बढ्दै जान्छ। यदि तिमीले एक नै हटाइदियो भने त्यसको कुनै मूल्य रहँदैन। सबै चिजको मूल्यमा भाग लिने नै भगवान हो। एकम सत् विप्राह बहुधा वदन्ति। सत्य एउटै छ, तर विद्वानहरू यसलाई विभिन्न नामले प्रकट गर्छन्। वेदहरूले एउटै सत्यको प्रमाण दिन्छन्। तिमीले हृदयमा प्रेम राखेर कुनै पनि देशमा जान सक्छौ, कुनै पनि नाम पुकार्न सक्छौ, कुनै पनि आध्यात्मिक साधना गर्न सक्छौ। कसैलाई पनि घृणा नगर, सधैँ मद्दत गर, चोट कहिल्यै नपुर्याऊ। यो नै भक्तहरूले गर्नुपर्ने कुरा हो। जब तिमीले आफूलाई भक्त भन्छौ भने तिमी मेरो होइनौ ऊ मेरो हो भन्ने जस्तो भिन्नता देख्नु हुँदैन। यो राम्रो होइन। यदि तिमीले कसैलाई घृणा गर्यौ भने त्यो भगवानलाई घृणा गरेको ठहर्छ। तिमीले भगवान म भित्र हुनुहुन्छ, म सँगै हुनुहुन्छ, मेरो वरिपरि हुनुहुन्छ, मेरो माथि र मेरो तल हुनुहुन्छ भन्ने सोच्नुपर्छ। तिमी जहाँ हेर्छौ त्यहाँ एउटै भगवान व्याप्त हुनुहुन्छ। यस्तो एकत्व भावको विकास गर, त्यसपछि तिमीले सर्वोच्च आनन्द प्राप्त गर्नेछौ। तिमीहरू विभिन्न देशहरूबाट आएका छौ। तिमीहरूका विभिन्न नाम र स्वरूप छन्, तर यहाँ आइसकेपछि तिमीहरू सबै एकै हौ। आज उपरान्त तिमीहरू सदाका लागि आनन्दमा रहन सक। मानिसहरू आज मेरो जन्मदिन हो भन्छन्। जन्मदिनको अर्थ के हो? त्यो भनेको शरीर जन्मिएको दिन हो। आज यो जन्मियो, भोलि यो मर्न पनि सक्छ, तर तिमी शाश्वत छौ। तिम्रो कुनै जन्म र मृत्यु छैन। सधैँ खुसी रहु, म यही चाहन्छु। मेरो र तेरोको भिन्नतालाई नजिक आउनै नदेऊ। तिमीहरू सबैले एकै स्वरमा भगवानको गुणगान गाएका छौ। यो एकता नै देवत्व हो। जहाँ एकताको कमी हुन्छ त्यहाँ विविधता हुन्छ। त्यसैले एकताको विकास गर। जहाँ एकता हुन्छ त्यहाँ पवित्रता हुन्छ। पवित्रताले नै भगवानलाई आकर्षित गर्छ। तिमीले लगाएका सेता लुगा पवित्रताको प्रतीक हो। तिमीले भिन्दा भिन्दै रङका लुगाहरू लगाएमा मात्र भिन्नता देखा पर्छ। तिमीले भिन्नतालाई कुनै स्थान दिनु हुँदैन। लुगामा मात्र होइन, तिमीहरूले मन, विचार र भावनामा पनि एकता र पवित्रतालाई निहाल्न सक्नुपर्छ। सबै एकै हुन्। आफ्ना ठाउँमा फर्केर गएपछि तिमीहरूले आफ्नो जीवनलाई एकता, प्रेम र आनन्द साथ अघि बढाउनुपर्छ। तिमीहरूको भजनले मलाई खुसी बनायो। भजनलाई तिम्रो आध्यात्मिक भोकलाई तृप्त पार्ने भोजन मान। तिमीले भजन रूपी खानालाई हरेक क्षण, हर दिन र रातमा ग्रहण गर्नुपर्छ। तिम्रो जीवन रहेसम्म बिहानदेखि बेलुकीसम्म निरन्तर भजन गर्नुपर्छ। यो नै स्वामीको शिक्षा हो। तिमीमै विद्यमान भगवानको चिन्तन गर्दै आफ्ना सबै कार्यहरू गर। भगवान तिमी भित्रै हुनुहुन्छ, तिमी बाहिर पनि हुनुहुन्छ, तिमीभन्दा टाढा पनि हुनुहुन्छ, तिम्रा तल पनि हुनुहुन्छ र तिम्रा पछाडि पनि हुनुहुन्छ। धेरै खुसी रहौ। जय साईराम।